imagecover.com विक्रम सम्बत 1910 सालमा तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुरले स्थापना गरेको मुलुककै पहिलो विद्यालयको यो अवस्था देख्दा जोसुकैको मन कटक्क खान्छ। भूकम्प गएको दुई वर्ष बितिसक्दा पनि यो ऐतिहासिक शिक्षालयको पुननिर्माण हुन सकेको छैन। विद्यालय पुननिर्माणका लागि सम्बन्धित निकायमा पटक पटक बिन्ती गर्दा पनि काम अघि बढ्न नसकेको बताउनुहुन्छ विद्यालयका सहायक प्रधानाध्यापक अखिलेश आजाद। ठाउँ ठाउँमा करेस्पोन्डेन्स गरेकै हो, अब शिक्षा कार्यालय त्यसपछि तपाईँको मन्त्रालय विभागसम्म हामी पुगेकै हो र उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूको स्कुल प्राथमिकतामा छ बन्छ भने आश्वासन त दिनुहुन्छ तर कहिले बन्ने हो भने एक्ज्याक्ट डेट चाहिँ भन्नुहुन्न उहाँहरू के। रानी पोखरीको पश्चिमपट्टि अवस्थित यस दरबार हाई स्कुलका नर्सरीदेखि कक्षा दशसम्म पठन पाठन हुँदै आएको छ। इन्टरनेसनल बौद्ध सूची सङ्घको सहयोगमा बनेको अस्थायी टहरामा अहिले विद्यार्थीहरूलाई पढाउने काम भइरहेको छ। स्थायी संरचना नहुँदा एउटा कोठाको हल्लाले अर्को कोठाको पढाइमा बाधा पुग्ने गरेको छ। विद्यार्थीहरूलाई लामो समयदेखि टहरामा पढाइरहनु पर्दा अभिभावकहरूले सधैँ गुनासो गर्ने गरेको आजतको भनाइ छ। प्यारेन्ट्स जहिले आएर पनि त्यही कुरा सोध्नुहुन्छ, सर यस्तो हामी बच्चालाई कसरी पठाउने, होइन, त्यो सबैको जवाब हामीले दिनुपर्छ, त्यो चाहिँ हामीलाई धेरै गाह्रो भइरहेछ। त्यसो त अस्थायी टहरामा पढ्नु पर्दा विद्यार्थीहरू पनि दिक्क भइसकेका छन्। हल्ला हुने, जस्ताको तातो आउने, शिक्षकले बोलेको नसुन्ने र ठुलो स्वरले अर्को कोठामा बाधा पुग्ने जस्ता समस्याबाट विद्यार्थीहरू गुज्रिरहेका छन्। अलि हाम्रो यो जस्ताको गर्मी होइन, तल ताप आउने अनि त्यो के छ नि बेन्चहरू हल्का नमिल्ने अनि खाल्डा खुल्डी भइरह अनि पढाएको नबुझिने भा। टहरामा पढ्दाखेरि एउटा क्लासको पढाएको आवाज अर्को क्लासमा आउँछ अनि त्यही कारणले गर्दा पनि सरहरूले सानो स्वरले बोल्नु परेको पढाउनु परेको कारणले पढाइ पनि अलि राम्रो छैन, बुझ्न गाह्रो भइराखेको छ। पूर्ण निर्माण चाहिँ सकेसम्म चाँडै होस् भन्न चाहन्छु, सकेसम्म चाँडै भएर हामी फेरि यही विद्यालयमा पढ्न पाउँ। राजधानीको मुटुमा रहेको ऐतिहासिक महत्त्वको विद्यालयको यो हालतले अन्यत्रका विद्यालय तथा अन्य सार्वजनिक भवनहरूको पुननिर्माणको अवस्था कस्तो होला भन्ने अनुमान गर्न सकिन्छ। इमेज समाचारका लागि क्यामेरामा नवीन स्थापितको साथमा सुनिता तामाङको रिपोर्ट। For more news and updates, subscribe, like and follow.